बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, श्रोता मित्र, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आज तपाईँ माझ सानो शिर्क सम्बन्धित सरै कोर्सको एउटा नयाँ अध्याय लिएर उपस्थित भएको छु। आजको यस अध्यायमा विषय हो अशिर्कुल खफी, अर्थात् अप्रत्यक्ष शिर्क। सानो शिर्क दुई प्रकारका हुन्छन्। पहिलो शिर्क जाहिर र जली, र दोस्रो किसिम हो अशिर्कुल खफी। अशिर्कुल खफी जुन विशेष गरी इरादा र नियतहरूमा हुन्छ, इरादा र नियतमा। र यो चाहिँ वास्तविकमा हृदयका कर्महरूमा यो शिर्क पाइन्छ। हृदयको कर्म हो यो। आदरणीय दर्शकवृन्द, अल्लामा इब्न क़य्यिम रहमहुल्लाहले शिर्क खफी अर्थात् अप्रत्यक्ष शिर्कको विषयमा चाहिँ भन्नुभएको छ कि यो शिर्क खफी, अप्रत्यक्ष शिर्क जुन नियत र इरादामा हुन्छ, जसलाई मानिसले पनि कहिलेकाहीँ महसुस गर्न सक्दैन। यो एक प्रकारको यस्तो समुद्र हो कि जसको कुनै तट छैन, किनारा छैन, र धेरै कम हुन्छन् जो चाहिँ यसबाट बच्दछन् र बचिहाल्छन्। अनि जसले पनि अल्लाहको प्रसन्नता प्राप्ति बाहेक कुनै कर्म गर्यो, अल्लाहको प्रसन्नताको लागि होइन, कसैको लागि, कुनै देखाउनको लागि कुनै अन्य प्रकारको कर्म गर्यो, र वा चाहिँ यसै गरी अल्लाहको निकटता प्राप्ति को नियत नगरेर अन्य कसैको निकटता प्राप्तिको नियतले कुनै कर्म, पुण्य कर्म गर्यो र त्यसको बदला, त्यसको प्रतिफल त्यसैबाट चाह्यो भने त्यसले चाहिँ वास्तविकमा शिर्क गर्यो। आफ्नो इरादामा, आफ्नो नियत र निधोमा शिर्क गर्यो। कुनै कर्म गर्यो कसैलाई देखाउनको लागि, त्यसबाट कुनै राम्रो त्यसको प्रतिफल पाउनको लागि, अल्लाहको प्रसन्नता मात्र निष्ठाको साथ मात्र अल्लाहको प्रसन्नता प्राप्तिको लागि यदि त्यसले काम गरेन, अन्य कुनै कामको लागि गर्यो भने यसैलाई भनिन्छ अशिर्कुल खफी, सानो शिर्क हो। र इखलास यसको विरुद्ध हो, किनकि इखलास आफ्नो कथन, कर्म, वचन, हरेक कर्म उसमा चाहिँ मात्र अल्लाहको लागि हुनुपर्छ, र यस हुने धारणालाई र यस कर्मलाई चाहिँ इखलास भनिन्छ। भन्नाले शुद्ध मनको साथ मात्र अल्लाहको लागि, कसैले देखाउनको लागि, कुनै प्राप्तिको लागि, संसारिक प्राप्तिको लागि नहोस्, मात्र अल्लाहको प्रसन्नता प्राप्तिको लागि अल्लाहले दिएको आदेश अनुसार कुनै कर्म गर्नु, केही चाहिँ भन्नु, केही पढ्नु, यो सबै इखलास हो। यदि यसमा कुनै प्रकारको अन्य कसैको प्रसन्नता प्राप्ति, अन्य कसैबाट कुनै चिज प्राप्तिको धारणा आयो भने यो सानो शिर्क भइहाल्छ। आदरणीय दर्शकवृन्द, सानो शिर्क भनेको के हो? सानो शिर्क भनेको प्रत्येक त्यो कार्य जसलाई इस्लाममा अवैध भनिएको छ अथवा जसलाई इस्लाममा मनाही गरिएको छ, त्यो हृदयका कार्य र इरादाहरू हुन्। हृदयका कार्य र इरादाहरू जुन इस्लाममा मनाही गरिएको छ, र त्यो कार्य हृदयका कार्य हुन्, र त्यो कार्य चाहिँ, त्यो इरादा, त्यो नियत ठुलो शिर्कसम्म पुर्याउँछ। यो शिर्क खफी हो। यो शिर्क खफी हो। कुनै पनि यस्तो माध्यम र कारण जुन इरादा र हृदयका कार्यहरू मध्ये हो, जसले ठुलो शिर्कसम्म पुर्याइदिन्छ, त्यो कारण, त्यो चाहिँ कारण र माध्यम र त्यस्तो गर्ने खालको इरादा चाहिँ यो के हो? शिर्क खफी अर्थात् अप्रत्यक्ष शिर्क हो। पूर्ण रूपले यदि हामी बुझ्यौँ भने हरेक त्यो कर्म जुन मात्र सुरुवातदेखि नै जुन कर्म कसैको अन्य कसैलाई देखाउनको लागि, दान गर्नु,
हज गर्नु, उम्रा गर्नु, नमाज पढ्नु, अन्य कुनै काम जुन सुरुदेखि नै यदि कसैले देखाउनको लागि हो भने यो त शिर्क, सानो शिर्क होइन, बरु यो ठुलो शिर्क हो, बरु एक प्रकारको कपटीचारी हो यो, जुन इस्लामको विरुद्ध हो। यस्तो गर्नाले व्यक्ति इस्लामबाट पनि खारेज भइहाल्छ, किनकि ठुलो शिर्कमा प्रवेश गरिहाल्छ। जुन मुनाफिकहरू थिए त्यस्तो प्रकारको धारणा कि सुरुदेखि नै अल्लाह र उनको रसुलमाथि इमान नल्याइकन मात्र देखाउनको लागि नमाज पढ्ने, दान गर्ने, सँगसँगै गएर युद्धको मैदानमा पनि जाने, युद्ध गर्नको लागि, तर मनमा डर राख्ने कि कहीँ म नमरिहालौँ। यस्तो प्रकारको यो यदि सुरुदेखि नै यदि मूल रूपले छ भने यो त नफाको शिर्क अकबर हो। तर यदि दोस्रो स्थिति के छ कि सुरुदेखि थिएन, त्यसको देखाउनको लागि होइन, अल्लाहको लागि मोमिन हो, अल्लाहमाथि उनको रसुलमाथि इमान छ, महाप्रलयको दिनमा इमान छ, तर कुनै पुण्य कार्य गर्न लाग्यो तर सुरुमा त्यसको अन्य कसैलाई देखाउने उद्देश्य थिएन, बीचमा आएर कसैलाई त्यसले आभास गर्यो, महसुस गर्यो कि कोही मलाई देखिरहेको छ, अनि त्यस देखिरहेको कारणले त्यसले आफ्नो यस कार्यलाई झन सुन्दर बनाउन लाग्यो भने एक प्रकारको यो शिर्क गर्यो। देखाउनको लागि लामो रुकु, लामो सजदा अथवा दान गर्छ भने सबैले हेरेर मलाई के भन्छन् कि यो फल्नाले धेरै दिन्छ, धेरै दान गर्छ, धेरै सहयोग गर्छ, अरूको उद्धार गर्छ, हैन, यो प्रकारको मलाई अरूले भनुन् भन्ने त्यो धारणा त्यसको मनमा सुरुवातमा के थियो, अल्लाहको लागि सुरु गरेको थियो, तर बीचमा आएर कसैले देखेर त्यसको भयो भने अब यसको दुई स्थिति छ। एउटा यो हुन सक्छ कि त्यसको मनमा यदि कुनै पनि यस्तो प्रकारको धारणा बीचमा आयो, रेया जस्तो धारणा आयो भने त्यसले त्यसलाई फेरि पछि आएर हटाउँछ, होइन म अल्लाहको लागि गर्दैछु भने त्यसलाई कुनै हानि नोक्सानी हुँदैन, पुरा सवाब पाउँछ, पुरा पुण्य पाउँछ। तर यदि त्यसले अन्तिमसम्म त्यस्तै गरिरह्यो भने अथवा देखाउनका लागि नै दान गर्यो भने त्यो त एक सोका पनि पादैन, त्यसले देखाएको मात्र देखाइहाल्छ अनि त्यसलाई भइहाल्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसैले गर्दा यो प्रश्न पार्नु भएको छ कि अला उखबिरुकुम बिमा हुवा अखफफु अलैकुम इन्दी मिनल मसीह दज्जाल, कि म के तपाईहरूलाई मैले यस्तो कुरा नबताइदिम कि जुन कुरा तिमीहरूको प्रति मलाई धेरै भयभीत छ अथवा मलाई धेरै डर लाग्छ, जुन कुरा प्रति यहाँसम्म कि मसीह दज्जाल भन्दा बढी त्यसप्रति मलाई डर त्यस कुराको डर तिमीहरूप्रति मलाई लाग्छ। र नबी साहब भन्नु अशिर्कुल खफी, त्यो हो अप्रत्यक्ष शिर्क। त्यो के हो, अन यकुम अर्रजुल फयुसल्ली फयुज़य्यिन सलाता, त्यो यो हो कि व्यक्ति नमाज पढ्नको लागि उभ्छ, अल्लाहकै लागि उभेको हो, अल्लाहले दिएको आदेशको नियम समय उभेको छ, अनि अरू कसैले फयुसल्ली फयुज़य्यिन, नमाज पढ्दा पढ्दै अनि आफ्नो नमाजलाई एकदम स्थिरतापूर्वक पढ्न थाल्छ, अर्थात् झन् त्यसलाई सुन्दर बनाउन थाल्छ। किन? अल्लाहको लागि होइन, जुन कसैलाई उसले आभास गरे कि कोही व्यक्ति मलाई देखिरहेको छ, म नमाज पढिरहेको छु, अनि त्यो राम्रो ढङ्गले त्यसको त्यो देखिरहेको छ मनमा इरादा गरेर अथवा त्यो सोचेर त्यसले आफ्नो नमाजलाई झन् सच्याउन थाल्छ अथवा राम्रो बनाएर पढ्न थाल्छ भने यो नबी साहबले भन्नुभयो कि यो चाहिँ शिर्के खफी हो। आदरणीय दर्शकवृन्द, यस्ता कार्यहरूबाट हाम्रो कर्म चाहिँ बर्बाद हुन्छन्। यो शिर्के खफी हो, सानो शिर्क, अर्थात् सानो शिर्क मध्येको दोस्रो यो प्रकार जुन हो यो अप्रत्यक्ष शिर्क, मानिसलाई एहसास पनि हुँदैन कि त्यसले शिर्क गरिहाल्यो।